साथीहरु सिजनल वर्क भिजा युके को लागि चाहिने युरोपास सीवी कसरी बनाउने भन्ने विषयमा भिडियो बनाउनु पर्यो भनेर धेरै कमेन्टहरु आइसकेपछि आजको यो भिडियोमा मैले तपाईहरुलाई युरोपास सीवी हामीले आफ्नो मोबाइल कम्प्युटर अथवा ल्यापटपबाट कसरी बनाउन सकिन्छ भन्ने विषयमा आजको यो भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। यो भन्दा अगाडिको भिडियोहरुमा मैले हामीले सिजनल वर्क भिजा युके मा एप्लाई गर्नको लागि कुन कुन वेबसाइटबाट हामीले एप्लाई गर्न सकिन्छ र कसरी हामीले एप्लाई गर्दाखेरि हाम्रो एप्लिकेसन फर्म चाहिँ एप्रुभ हुन्छ भन्ने विषयमा जानकारी दिएको छु। सो त्यो भिडियोहरु हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा अथवा मेरो प्लेलिस्टमा अथवा मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ अथवा तपाईले मलाई मेरो टेलिग्राम च्यानलमा फलो गरेर पनि त्यसमा हेर्न सक्नुहुनेछ। त्यो भिडियोको लिंक मैले त्यसमा शेयर गरिसकेको छु। सो आजको भिडियोमा भने हामीले युरोपास सीवी कसरी बनाउने त्यो पनि आफ्नो मोबाइल कम्प्युटरबाट भन्ने विषयमा जानकारी लिनेछौं। किनकि युरोपास सीवी नै हामीलाई युके सिजनल वर्क भिजाको लागि चाहिँ युरोपास सीवी नै किन आवश्यक पर्छ भन्ने विषयमा चाहिँ कुनै पनि युरोप कन्ट्रीहरुमा हामीले एप्लाई गर्दाखेरि युरोपास सीवीहरुको अहिलेको रिसेन्ट कन्डिसनमा चाहिँ आवश्यक पर्ने भएको हुनाले चाहिँ सो हामीले अन्य सीवीहरु जस्तै तपाईले कुनै पनि नर्मल सीवीहरु बनाएर एप्लाई गर्दाखेरि चाहिँ एक्सेप्ट नहुने र तपाईले युरोपास सीवी नै तपाईहरुको लागि आवश्यक पर्ने भएको हुनाले सो हामीले यो युरोपास सीवी नै आवश्यक पर्ने हुन्छ। अब यो कसरी बनाउने कुन वेबसाइटबाट बनाउँदाखेरि चाहिँ हामीलाई सहज हुन्छ भन्ने विषयमा जानकारी लिनु भन्दा पहिला यदि तपाई हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ अथवा मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। आउनु सब कम्प्युटरको स्क्रिनतर्फ लागौं र हेरौं। तपाईले यहाँ देख्न सक्नुहुन्छ ड्याशबोर्डमा देखिसकेको छ यो युरोपास भन्ने आधिकारिक वेबसाइट हो जसबाट चाहिँ हामीले बनाएको सीवीहरु कहिले पनि रिजेक्ट हुँदैन। अब तपाईले युट्युबमा थुप्रै भिडियोहरु पाउनुहुन्छ जसमा चाहिँ सीवी बनाउन सिकाइएका छन्, त्यसबाट चाहिँ यसरी सीवी बनाउँदाखेरि एक्सेप्ट हुन्छ भनेर दाबी गरिएको छ। त्यो किसिमले बनाएको सीवीहरु तपाईले यदि त्यसमा बुझाउनुहुन्छ अथवा त्यो सबमिट गर्नुहुन्छ भने तपाईको जुन स्पोन्सर हुन्छ अथवा भिजा लाग्ने सम्भावना हुन्छ त्यो एकदमै हुँदैन, कम हुन्छ पनि हैन, त्यो हुँदैन। त्यो कारणले गर्दाखेरि सिजनल वर्क भिजाको लागि तपाईले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको डिटेलमा दिएको हुन्छ के कुराहरु आवश्यक पर्छ भन्ने विषयमा चाहिँ युरोपास सीवीलाई चाहिँ प्राथमिकताका साथमा तिनीहरुले राखेको छ। त्यो कारणले गर्दा जहिले पनि तपाईले यदि तपाईले एप्लाई गरिसक्नु भयो, जुन मेरो हिजोको भिडियो हेर्नु भयो अथवा तपाईले त्यसको थ्रु एप्लाई गरिसकेपछि जब तपाईले एप्लाई गरेर तपाईलाई मेल आउनेछ, इमेल आउँछ, त्यो इमेलबाट तपाईलाई आफ्नो कभर लेटर र सीवी हामीले दुईवटा सेन्ड गर्दाखेरि चाहिँ युरोपास आधिकारिक सीवी नै चाहिने भएको हुनाले चाहिँ तपाईले त्यसमा युरोपास सीवीलाई नै पठाउनु होला। अन्यथा अन्य सीवीहरु पठाउनु भने तपाईको फेरि रिजेक्सन हुनेछ, रिजेक्ट हुनेछ र तपाईको भिजा लाग्ने छैन। ओके, सो अब यसमा गइसकेपछि यो वेबसाइटको लिंक मैले मेरो टेलिग्राम च्यानलमा राखिदिएको छु। तपाईले मेरो टेलिग्राम च्यानललाई मलाई फलो गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा रहेको फर्स्ट लिंकबाट जानुभयो भने तपाई मेरो डाइरेक्ट टेलिग्राम च्यानलमा पुग्नु हुनेछ र टेलिग्राम च्यानलमा तपाईले मलाई फलो गर्नुभयो भने यो युरोपास सीवी क्रिएट गर्ने यो वेबसाइटको लिंक मैले त्यही राखिदिएको छु। तपाईले त्यहाँबाट अहिले मैले सिकाए अनुसार नै गर्नुभयो भने सजिलोसँग बन्नेछ है। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रोल गर्दै तल आइसकेपछि यहाँ क्रिएट योर सीवी भनेको छ। क्रिएट योर सीवी मा तपाईले सिम्पली गएर क्लिक गरिदिनुस्। क्रिएट योर सीवी मा गएर तपाईले क्लिक गरिदिसकेपछि तपाईको अगाडि यस्तो किसिमको अप्सन आउनेछ जसमा गएर चाहिँ हामीले सजिलैसँग यिनीहरुले एउटा फर्म को मोडलमा चाहिँ एउटा एप्लिकेसन आउनेछ जसबाट चाहिँ हामीले फिल अप गरिसकेपछि हाम्रो सीवी चाहिँ एकदमै सजिलो तरिकाले क्रिएट हुनेछ, जुन युरोपमा एकदमै आधिकारिक मानिनेछ, युके मा एकदमै आधिकारिक मानिने सीवी तपाईले यहाँबाट गराउन सक्नुहुन्छ। अब यहाँ एक्सेप्ट अल कुकीज गरिदिनुस्। यहाँ तपाईले माथिपट्टि देख्न सक्नुहुन्छ यसलाई यहाँ कहिलेकाहीँ चाहिँ अन्य ल्याङ्ग्वेजहरुमा आएको हुन्छ, युरोपियन ल्याङ्ग्वेजहरुमा तपाईले यहाँबाट गएर चाहिँ यसरी इंग्लिशलाई सिलेक्ट गरिदिन सक्नुहुन्छ। इंग्लिश आयो भने त्यो केही पनि गर्नु परेन। अब यहाँ अपलोड माई युरोपास सीवी भनेको छ। यसमा चाहिँ तपाईले अब यहाँ गएर रजिस्टर गर्दाखेरि तपाईले आफ्नो पुरै डिटेलहरु दिनुभयो भने चाहिँ त्यही डिटेलकै आधारमा पनि तपाईले यहाँ अपलोड माई सीवी बाट चाहिँ तपाईले आफ्नो सीवीलाई वन क्लिकमा नै तपाईले आफ्नो सीवी रेडी गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ म्यानुअली गर्न गइरहेका छौं जसबाट चाहिँ हामीले धेरै डिटेलमा कुराहरु राख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि म्यानुअली कसरी गर्न सकिन्छ भन्ने विषयमा जाउँ। यहाँ क्रिएट माई प्रोफाइल भनेको छ। सो क्रिएट माई प्रोफाइलको अप्सनमा जानुस्। यहाँ गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ सिलेक्ट द ल्याङ्ग्वेज इन व्हिच यु वान्ट टु क्रिएट योर प्रोफाइल भनेको छ। तपाईले आफ्नो प्रोफाइल क्रिएट गर्नको लागि कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ भनेको छ। यसमा विभिन्न युरोपियन ल्याङ्ग्वेजहरुको कन्ट्रीहरुको ल्याङ्ग्वेज दिएको छ। सो अरु ल्याङ्ग्वेज हामीले नआउने भएको हुनाले हामीले इंग्लिशलाई यहाँ सिलेक्ट गरौँ। सिलेक्ट डेट फर्मेट भनेको छ। सो डेट फर्मेट यहाँ बाइ डिफल्ट त्यो जुन दिन बनाउँदै हुनुहुन्छ त्यो दिनको आइहाल्छ। अब यहाँ फर्स्ट नेम भनेको छ। सो तपाईले आफ्नो फर्स्ट नेमलाई यहाँ राखिदिनुस्। फर्स्ट नेम राखिसकेपछि डेट अफ बर्थको कुरा हुन्छ। डेट अफ बर्थलाई अहिले मैले यहाँ म्यानुअली राखिदिएको छु। तपाईले चाहिँ राख्दाखेरि चाहिँ आफ्नो फुल्ली डिटेल
फुल आफ्नो जुन तपाईको पासपोर्टमा रहेको छ त्यही अनुसारकै राख्नु होला, अन्यथा फेरि तपाईको रेज्युमे चाहिँ एउटा अनि त्यसपछि तपाईको सिभी एउटा भयो भने फेरि रिजेक्सन हुने चान्सेस फेरि झन् बढेर जान्छ। ओके, यो कुराहरुलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनेर आफ्नो डेट अफ बर्थ करेक्ट डेट अफ बर्थ राख्दिनु, मैले जस्ट तपाईलाई यसरी गर्न सकिन्छ है भनेर मात्र देखाइरहेको छु। अनि त्यसपछि तपाईले यहाँनेर जेन्डर रहेको छ मेल फिमेल त्यो आफ्नो हिसाबले राख्दिनुस्। नेशनलिटीको कुरा आउँछ, यहाँनेर तपाईले नेपाल राख्न सक्नुहुन्छ, NEPAL। ओके, सो यसरी हामीले यहाँनेर नेपाल राख्न सकियो। अब नेशनलिटी नेपाल भइसके पछाडी तपाईले तलपट्टि आउनुस्, तलपछि आइसकेपछि तपाईको इमेल यहाँनेर इमेल आउनेछ। इमेल राखिसके पछाडी तपाईले यहाँनेर सिलेक्ट अर फोन नम्बर भनेको छ, तपाईले आफ्नो फोन नम्बर राख्नु होला। मैले यहाँनेर आफ्नो फोन नम्बर राखिदिइहाल्छु। ओके, सो यसरी आफ्नो फोन नम्बर राखिसके पछाडी तपाईले यहाँनेर देख्न सक्नुहुन्छ सबभन्दा पहिला चाहिँ यतापट्टि आएर सिलेक्टमा चाहिँ होम क्रिएट गर्नु होला र यहाँनेर कन्ट्री सिलेक्ट गर्नुपर्छ, कन्ट्री कोड सहितको राख्नुपर्छ। तपाईले फोन नम्बर मात्र राखेर हुँदैन। ओके, और यसरी चाहिँ आफ्नो हाम्रो नेपालको कन्ट्री चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। अनि +977 को चाहिँ यहाँनेर अप्सन ल्याएर नेपाल टाइप गर्नु भने त्यो अटोमेटिकली आउँछ, त्यसरी नै यसमा राखिदिनुस्। यति भइसकेपछि अब यहाँनेर तलपट्टि आउनुस्, तलपट्टि आइसकेपछि यहाँनेर सिलेक्ट भन्ने अप्सन रहेको छ, यहाँनेर आफ्नो होमलाई सिलेक्ट गर्नु होला। होम सिलेक्ट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको एड्रेस राख्नुपर्ने हुन्छ, जसमा चाहिँ एड्रेस हो लाइन 1 लाइन 2 रहेको छ। लाइन 1 मात्र लाइन 1 राखेर 2 नराख्दा पनि हुन्छ, तर 2 मा चाहिँ तपाईले आफ्नो सिटीको एड्रेस राखिदिनु भयो भने ठीक हुन्छ। ओके, त्यसपछि तल आइसके पछाडी जुन यो एड्रेस राख्दाखेरि चाहिँ तपाईले आफ्नो पासपोर्टमा भएको एड्रेस राख्नु होला। नागरिकतामा र एउटा र तपाईं यदि बसाइसरी अर्को ठाउँमा हुनुहुन्छ र पासपोर्टमा अर्को ठाउँको एड्रेस छ भने चाहिँ त्यसमा प्रब्लम हुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईको पासपोर्टमा चाहिँ जुन एड्रेस छ त्यही एड्रेस राख्नु होला। त्यसपछि पोस्टल कोड रहेको छ। पोस्टल कोड भनेको तपाईले आफ्नो गुगलमा गएर चाहिँ तपाईले यहाँनेर गुगलमा गएर फर एक्जाम्पल म चितवनको छु भने चितवन पोस्टल कोड भनेर मैले यसरी सर्च गरे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ चितवन पोस्टल कोड भनेर आयो। ओके, तपाईले नि आफ्नो जिल्ला तपाई जुन जिल्लाबाट हेरिरहनु भएको छ अथवा तपाई जुन जिल्लाको हुनुहुन्छ त्यही जिल्लाको नाम यसरी पोस्टल कोड भनेर राखिदिनु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनेर आइसकेको छ 44200 हाम्रो यहाँको हाम्रो चितवनको कोड रहेको छ। सो मैले यो कोड यहाँनेर राखिसकेको छु। त्यसपछि सिटी अनि त्यसपछि यहाँनेर कन्ट्री भनेको छ, कन्ट्रीमा तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाललाई यहाँनेर राख्न सकियो। ओके, सो यसरी हामीले नेपाललाई यसरी राखिसके पछाडी अब हाम्रो यो फर्स्ट पेज चाहिँ कम्प्लिट भइसकेको छ। अब हामी नेक्स्ट पेजमा जाने छौं। अब नेक्स्ट पेजमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वर्क एक्सपिरियन्सको कुरा आएको छ। अब तपाईले जहिले पनि हामीले सीवी बनाउँदाखेरि हाम्रो वर्क एक्सपिरियन्स चाहिँ एकदमै स्ट्रङली हुनुपर्छ, हाम्रो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भएको हुनुपर्छ, अनि मात्रै हाम्रो सिलेक्सन हुने चान्सेस बढेर जान्छ। हुन त सिजनल वर्क भिजाको लागि कुनै पनि किसिमको स्किल नभएको मेन पावरले पनि एप्लाई गर्न सकिने भनेर जनाइएको छ, नो स्किल रिक्वायर्ड पनि छ। तर पनि हामीले सीवी बनाइरहँदाखेरि जुन कामको लागि हामीले एप्लिकेसन दिँदैछौँ त्यो कामको लागि चाहिँ म दक्ष छु, मसँग यति एक्सपिरियन्स छ भनेर बनाउँदाखेरि चाहिँ हाम्रो डकुमेन्टहरू स्ट्रङ हुने भएको हुनाले हामीले यसमा चाहिँ त्यही अनुसार नै राख्नुपर्ने हुन्छ। अब जसमा अकुपेसन अर पोजिसन हेल्ड भनेको छ, हामी एग्रिकल्चर अथवा फार्मिङ अथवा पोल्ट्रीमा जाने भएको हुनाले यहाँनिर फार्मर राख्न सक्नुहुन्छ। ओके, फार्मर राखेर तपाईले यसलाई अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। अब कुन फार्मर हो तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यहाँनिर इम्प्लोयर भन्ने अप्सन आएको छ। इम्प्लोयरमा चाहिँ अब यसलाई छोड्दिन सक्नुहुन्छ, यसमा म्यानुअली के राख्नु पर्दैन। अब कुन ठाउँको भन्दा आफ्नै ठाउँको राख्नु होला। आफ्नै ठाउँको राख्दाखेरि चाहिँ त्यही ठाउँमा काम गरेको भन्ने हुन्छ। अब यहाँनिर कन्ट्रीमा तपाईले नेपालै राखिदिन सक्नुभयो। ओके, सो यसरी नेपाल राखिदिनुस्। एकदमै सजिलो तरिकाले मैले तपाईलाई सिकाइरहेको छु, जसबाट तपाईलाई फ्युचरमा कुनै पनि अप्ठ्यारो नहोस्। यदि तपाईले भिडियो बुझिरहनु भएको छैन पहिलो पटक हेर्दा भने फेरि तपाईले रिपिट गरेर हेर्नुहोस्, तपाईले अझै सजिलोसँग बुझ्न सक्नुहुन्छ। यो भन्दा सजिलो युरोपास सीवी बनाउने कुनै पनि वे छैन है त। अब यहाँनिर तपाईले कति वर्षको एक्सपिरियन्स छ भनेर देखाउनको लागि चाहिँ कम्तीमा पनि 2 वर्षको एक्सपिरियन्स राख्दिन सक्नुहुन्छ। फार्मिङ कामको लागि चाहिँ मैले 2 वर्ष गरिरहेको छु अथवा अनगोइङ छु भन्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर र्यान्डमली डेट राखिदिन्छु, अब मन्थ पनि र्यान्डमली राख्दिए, इयर। अब यहाँनिर ध्यान दिनुपर्छ है, यहाँनिर इयर राख्दाखेरि तपाईले फेरि अब माथि नै 1990 बाट म एक्सपिरियन्स छु भन्नु होला, अनि तपाईको उमेर 24-25 वर्ष भयो भने त्यहाँबाट बिग्रिन्छ। त्यो कारणले गर्दाखेरि 2018 अथवा 19
अथवा 20 नै सेलेक्ट गर्दा पनि हुन्छ किनभने 22 अब इन्ड अफ 22 हुन लागिसक्यो 23 स्टार्टिङ आउन लागेको छ सो मैले यहाँ 20 नै राख्दिएँ अब यो गरिसकेपछि तपाईले यतापट्टि अहिलेसम्म रिसेन्ट टाइममा काम गर्दैछु भन्नको लागि चाहिँ यहाँ फिलअप गर्नु पर्दैन यहाँ अनगोइङ भन्ने अप्सन रहेको छ यसैलाई इनेबल गरिदिएपछि तपाईको यो अटोमेटिकली तपाईले अहिले यो रिज्युमे बनाइरहँदा अथवा यो एप्लिकेसन दिइरहँदाखेरि पनि तपाई यो कामको लागि चाहिँ काम गरिरहनु भएको छ यो एक्सपिरियन्स चाहिँ 2 वर्षदेखि कन्टिन्यू रहिरहेको छ भन्ने कुराहरु बुझिन्छ अब तल आइसकेपछि यहाँनिर जब डिस्क्रिप्सन दिनुपर्ने हुन्छ एकदमै राम्रो शब्दहरु मिलाएर शब्द चयनहरु राम्रो गराएर तपाईले यो जब डिस्क्रिप्सनमा चाहिँ राख्नुपर्ने हुन्छ अब यदि तपाईलाई इंग्लिश आउँदैन अब जब डिस्क्रिप्सन लेख्न आउँदैन भने के गर्ने भन्ने कुराहरु हुन्छ यदि आउँदैन भने तपाईको छरछिमेक आफन्ती साथीभाइ जसो हुन्छ उसलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ यदि त्यो पनि छैन कसैले भ्याउँदैन फुर्सद नहुन पनि सक्छ त्यस्तो कन्डिसनमा तपाईले चाहिँ अब गुगलमा जान सक्नुहुन्छ गुगलमा गएर चाहिँ तपाईले टाइप गर्न सक्नुहुन्छ Europass CV sorry नभए फार्मर CV डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ फार्मर जब रेज्युमे डिस्क्रिप्सन भनेर यहाँ इमेजमा आउनुहोस् ओके यहाँ इमेजमा आइसकेपछि यहाँ सबै जति पनि तपाईले यो इमेजहरु देखिरहनु भएको छ यो सबै एग्रीकल्चर सँग रिलेटेड CV हरु हो है अब यो CV मा यहाँ जब डिस्क्रिप्सन लेखिएको हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल समरी भनेर आएको छ है यो समरीलाई चाहिँ तपाईले आफूले टाइप गर्नुहोस् र आफूले लेखेर ल्याएर यहाँ राख्दिन सक्नुहुन्छ यसमा कुनै पनि प्रब्लम आउँदैन यो एकदमै सजिलो तरिका भनेको यो है यदि तपाईलाई इंग्लिश आउँछ भने चाहिँ मजाले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ यदि इंग्लिशमा तपाईलाई अलिकति प्रब्लम छ भने चाहिँ अब यस्ता यहाँ थुप्रै फोटोहरु रहेका हुन्छन् यो फोटोबाट कुनै पनि फोटोको जब डिस्क्रिप्सन तपाईले देख्न सक्नुहुन्छ प्रोफेसनल समरी भनेको छ प्रोफेसनल समरीमा चाहिँ तपाईले यसलाई टक्क कपी गर्दिनुस् कपी गरेर यसमा ल्याएर पेस्ट गरिदिन सक्नुहुन्छ फोटो टाइप गर्न सक्नुहुन्छ अथवा एउटा कपीको पानामा टिप्नुस् पछि आफूले मोबाइल अथवा ल्यापटप तपाई जुनबाट CV बनाइरहनु भएको छ त्यसमा टाइप गरेर यो जब डिस्क्रिप्सनमा ल्याएर राख्दिनुस् अहिले मैले यतिकै मैले र्यान्डमली केही पनि लेखेको छैन जस्तो यतिकै मैले तपाईहरुलाई यहाँनेर क्रिएट गरेर देखाउँछु है अब यति भइसकेपछि अब तपाईले एड न्यू वर्क एक्सपिरियन्स अब यो भन्दा बाहेकको पनि तपाईसँग एक्सपिरियन्स छ भने जस्तै ड्राइभिङ होला प्लम्बिङ होला इलेक्ट्रिशियन होला अथवा इन्जिनियरिङ होला अन्य पनि एक्सपिरियन्स केही छ भने चाहिँ तपाईले यहाँनेर एड न्यू एक्सपिरियन्समा क्लिक गर्न सक्नुहुन्छ एड न्यू एक्सपिरियन्समा क्लिक गरिसकेपछि सेम तरिकाले आउनेछ सेम तरिकाले फिल अप गर्दिनुस् फेरि डिटेल राख्दिनुस् त्यति गरिसकेपछि अब नेक्स्टको बटन रहेको छ नेक्स्ट बटनमा क्लिक गरेर अगाडि जानुहोस् अब अगाडि गइसकेपछि तपाईले यहाँनेर एजुकेसन एन्ड ट्रेनिङ भनेको छ अ न्यू एजुकेसन एन्ड ट्रेनिङ एक्सपिरियन्स भनेको छ टाइटल अफ क्वालिफिकेसन अवार्डेड भनेको छ तपाई कुनै पनि कामबाट चाहिँ यदि अवार्डेड हुनुहुन्छ अथवा ट्रेन्ड हुनुहुन्छ तपाईसँग सर्टिफिकेट छ भने चाहिँ त्यो कुराहरुलाई चाहिँ यसमा राख्ने हो ओके यदि छैन भने चाहिँ यो पार्टमा कुनै पनि ठाउँमा टच नगर्नु होला यदि छ भने चाहिँ राख्नु होला छैन भने चाहिँ यसलाई फेरि नेक्स्ट गर्दिन सकिन्छ अब यहाँ आइसकेपछि मदर टङ भनेको छ मदर टङमा चाहिँ हामीले नेपाली राख्नु पर्यो ओके NEPAL नेपाली राखिन्छ अनि त्यसपछि अदर ल्याङ्ग्वेजमा जस्तै हामीलाई इंग्लिश आउँछ नेपाली आउँछ हिन्दी आउँछ त्यो कुराहरु यहाँ राख्दिन सक्नुहुन्छ है नेपाली इंग्लिश हिन्दी ओके अब यहाँनेर अन्डरस्ट्यान्डिङ अब कति सम्मको तपाईलाई यो ल्याङ्ग्वेजमा क्वालिफाइड हुनुहुन्छ अथवा कतिको आउँछ भन्ने कुराहरु हुन्छ अब जस्तै लिसनिङ तपाईलाई इंग्लिश कतिको आउँछ बेसिक A1 लेभलको आउँछ भने बेसिक A1 लेभल नै राख्नुस् पछि तपाईको इन्टरभ्यु हुँदाखेरि प्रब्लम हुन सक्छ अब म अहिले चाहिँ तपाईलाई एक्सपर्ट लेभलको छु मलाई एकदमै धेरै आउँछ भने चाहिँ तपाईले नराख्नु होला जस्तै यहाँनेर विभिन्न अप्सनहरु रहेको छन् आई क्यान अन्डरस्ट्यान्ड external speech even when it is not clearly strongly and then relationships are only भन्ने अप्सन रहेको छ अब यहाँबाट तपाईलाई एकदम राम्रो आउँछ भने चाहिँ A1 A2 B1 B2 C1 C2 जुन लेभलको तपाईलाई इंग्लिश आउँछ त्यही नै राख्दिनु होला मैले अहिलेलाई चाहिँ मैले यहाँ राख्दिएको छु A1 ओके मैले यसमा रिडिङमा पनि त्यसरी राख्दिनुस् सेम आउँछ सेम तरिकाले राख्दै जानुहोस् स्पोकिङमा पनि त्यही राख्दिन सक्नुहुन्छ अब राइटिङमा चाहिँ तपाईलाई अझै राम्रो तरिकाले आउँछ भने अर्को अप्सन पनि सिलेक्ट गरेर राख्न सक्नुहुन्छ यति गर्दिसकेपछि तपाईको अन्डरस्ट्यान्डिङ लेभल तपाई त्यो भाषामा चाहिँ कतिको विज्ञ हुनुहुन्छ अथवा कतिको दक्षता तपाईसँग छ यो कारणले गर्दा नै युरोपास CV चाहिने अन्य CV हरुमा यो कुराहरु राख्न मिल्दैन राख्दा पनि त्यो प्रोफेसनली देखिदैन युरोपास CV मा चाहिँ विशेष गरी यो पार्ट हुनाले चाहिएको हुनाले मात्र युरोपास CV आवश्यक परेको चाहिँ यसमा हामीले बुझ्न सकिन्छ
अब तल आउनुहोस्, तल आइसकेपछि अब तपाईलाई डिजिटल स्किल के छ, अब तपाईले कम्प्युटर ल्यापटप मोबाइल अथवा सोशल मिडियाहरू चलाउन सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुराहरू हो। जस्तै हामीले माइक्रोसफ्ट सिम्पली सकिहालिन्छ नर्मल्ली कम्प्युटर चलाउने व्यक्तिहरूले, अनि त्यसपछि माइक्रोसफ्ट वर्डहरू भयो, सोशल मिडिया तपाईले यहाँ देख्न सक्नुहुन्छ सोशल मिडिया भइहाल्यो। अब गुगल ड्राइभ अब जो कोहीले पनि सायद अहिले एन्ड्रोइड फोन चलाउनेहरूले चलाउन सकिहाल्छ। इन्स्टाग्राम फेसबुकहरू लगायतका जुम मिटिङहरूबाट हामीले यो लकडाउनदेखि जुम पनि एकदमै पपुलर भएको छ र जुम पनि हामीले चलाउन सकिन्छ। यस्तै फेसबुक त अब नचलाउने व्यक्ति प्राय नै छैन होला। यसरी यिनीहरूलाई यहाँनिर आफ्नो राखिदिनुहोस्। यदि राखिदिइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ अब हाम्रो सिभी कम्प्लिट भइसकेको छ। अब यहाँनिर क्रिएटको अप्सन रहेको छ, क्रिएटको अप्सनमा क्लिक गरेर हाम्रो सिभीलाई हामीले कम्प्लिट गर्नेछौँ। तपाईँहरू आफ्नो सिभी रेडी भइसकेपछि यो पेजमा आउनुहुन्छ। अब यसलाई प्रिन्ट आउट गर्नको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो केही कुराहरू एडिट गर्नु छ भने यहाँबाट एडिट गर्न सक्नुहुन्छ। यदि एडिट गर्नु छैन भने चाहिँ तपाईँले अब यसलाई हामीले प्रिन्ट आउट गर्न सकिन्छ। कस्तो बन्यो हाम्रो सिभी भनेर हेर्न सकिन्छ। अब यहाँनिर क्रिएट सिभी भन्ने अप्सन छ, यहाँनिर तल आउनुहोस्। तल आइसकेपछि यहाँनिर रिज्युम लास्ट सिभी भनेको छ। लास्टमा तपाईँले बनाएको सिभीलाई रिज्युम गरेर अन्य केही एडिटहरू गर्नु छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यदि छैन अब तपाईँले चाहिँ आफ्नो स्टार्ट फ्रम योर प्रोफाइल भनेको छ, त्यहीँबाट नै तपाईँले प्रिन्ट गर्नु छ भने चाहिँ यहाँनिर गएर क्लिक गर्नुहोस्। यहाँनिर गएर क्लिक गरेपछि रिज्युम लास्ट सिभी भन्ने अप्सन छ, यहाँनिर गएर क्लिक गरिदिनुहोस्। यहाँबाट क्लिक गरिसके पछाडि तपाईलाई देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन आउँछ। नेक्स्टको अप्सनमा क्लिक गर्दै जानुहोस्। तपाईँले यहाँनिर स्याम्पलहरू पाउनुहुन्छ सिभीको। कस्तो किसिमको स्याम्पलबाट चाहिँ तपाईँले आफ्नो सिभीलाई निकाल्न विथड्र गर्न प्रिन्ट आउट गर्न चाहनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ युरो पास भनेर आएको छ। यो हाम्रो सिभीमा प्रिन्ट भएर आउँछ। त्यो कारणले गर्दा यो किसिमको सिभी मात्रै एक्सेप्ट हुने भएको हुनाले चाहिँ तपाईँले यसलाई आएको हुनै पर्दछ। यदि भइसकेपछि यहाँबाट कुनै पनि एउटा तपाईँले टेम्प्लेटलाई सिलेक्ट गर्न सक्नुहुन्छ। मानव इक्जाम्पल मैले यसलाई यो टेम्प्लेटलाई सिलेक्ट गरेको छु। यसलाई सिलेक्ट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो के भरेको छौँ सबै कुराहरू यसमा देखाउँछ। हामीले केही पनि भरेको छैन। मैले चाहिँ अहिले तपाईँलाई जस्ट यसरी भर्ने हो भनेर मात्रै स्याम्पल देखाएको हुनाले चाहिँ तपाईँले भरिसकेपछि यसमा चाहिँ ठुलो डिटेलमा आउँछ। अब यहाँनिर यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिइसकेपछि अब तपाईँले यसमा देख्न सक्नुहुन्छ आफ्नो सिभीको नाम राखिदिन सक्नुहुन्छ। मैले यहाँनिर हरि अरियाल राखेको छु। तपाईँले पनि आफ्नो नामले यसलाई सिभी क्रिएट गर्नु होला। यो हाम्रो सिभी हो जुन तपाईँले यहाँनिर फर्मेट देखिरहनु भएको छ। मैले यहाँनिर केही पनि नभरेको हुनाले अघि तपाईँलाई मैले XYZ गरेर मात्र गरेको छु। अब तपाईँले भर्दाखेरि चाहिँ यो पाना हो, यसमा चाहिँ फुलफिल भएर आएको हुन्छ। अनि त्यस पछाडि अब तपाईँले जस्तै पीडीएफ फाइलमा चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर पीडीएफलाई सिलेक्ट गरिदिनुहोस्। पीडीएफलाई सिलेक्ट गरेपछि यो डाउनलोडको अप्सन रहेको छ। तपाईँले यो डाउनलोडको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो इमेलमा सेभ गरेर राखेर प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। एकदमै सिम्पल प्रोसेस रहेको छ। यहाँनिर केही साथीहरूमा कन्फ्युजन हुनसक्छ, त्यो कारणले गर्दा मैले यसलाई स्टेप बाई स्टेप डिटेलमा दिने प्रयास गरेको छु। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा पनि लिएको छु। यसमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। मैले नेक्स्ट भिडियोमा कभर लेटर बनाउने कसरी भन्ने भिडियो मैले नेक्स्ट भिडियो लिएर आउनेछु, जसमा चाहिँ हामीले आवश्यक कभर लेटरको पनि पर्दछ। सो कभर लेटर बनाइसके पछाडि हामीले सिभी र कभर लेटरलाई एट्याच गरेर इमेल कसरी सेन्ड गर्ने भन्ने विषयमा पनि जानकारी लिनेछौँ। सो भिडियोका अबका केही भिडियोहरू एकदमै इम्पोर्टेन्ट रहनेछन्। सो भिडियो सँगै रहनु होला। केही पनि कन्फ्युजनहरू छ भने चाहिँ कमेन्ट गर्नु होला। मैले नेक्स्ट भिडियोमा यिनीहरूलाई पनि समेटेर आउनेछु। सो तपाईँहरूलाई यो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु। यस भिडियोमा रहेका कुराहरूमा तपाईँले मैले जुन तरिकाले तपाईँहरूलाई मैले यहाँनिर सिकाउने प्रयास गरेको छु त्यही कुराहरूलाई फलो गर्नु भने पक्कै पनि तपाईँको युरोपास सिभी, त्यो पनि एक्सेप्टेबल युरोपास सिभी चाहिँ सजिलैसँग बनाउन सक्नुहुनेछ। आजको यो भिडियोबाट म तपाईँको साथी हरि अरियाल बिदा हुन्छु। नमस्ते।